दर्शक नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज हामी राष्ट्रिय राजनीतिक जल्दा बल्दा मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सरोकार यसको भूमिका र देशमा उत्पन्न जो समस्याहरू छन् यिनको निराकरणमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री एवं अहिलेका केन्द्रीय सदस्य राजाराम श्रेष्ठसँग छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद अब देशको अवस्था निकै संवेदनशील र गम्भीर छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने हो भने देश रहन्छ कि रहन्न भन्ने कुराको बहस बुद्धिजीवीहरूले चलाइरहेका छन् रणनैतिक दलका नेताहरू पनि निकै चिन्तित भएको हामी पाउँछौँ तर गतिविधिहरू अपेक्षाकृत हुन सकेका छैनन् भारतमा जी ट्वेन्टीको सम्मेलन चलिरहेको छ नेपालमा अमेरिकी नेताहरूको एकपछि अर्को वैरो चलिरहेको छ हाम्रो प्रधानमन्त्री अब संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिँदै चिनतर्फ जाँदै हुनुहुन्छ एमसिसी बिआरआई लगायतका थुप्रै कुराहरू र देशमा उत्पन्न जातीय र धार्मिक द्वन्दका सङ्केतहरू जो देखा परिरहेको छ यसले गर्दा साँच्चै नै नेपालीहरूलाई चिन्तित बनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा फरक विचार दृष्टिकोण र सिद्धान्त बोकेर अहिलेको संसदमा विशेष शक्ति आर्जन गरेर आएको यो पार्टी हो यसले केही गर्छ भन्ने कुराको आशा तपाईँको पार्टीले अलिअलि जगाएकै थियो तर यसको प्रदर्शन चाहिँ त्यति शक्तिशाली प्रभावकारी देखिएको छैन राप्रपा के गर्दैछ तपाईँहरू चाहिँ शक्तिशाली देखिएर पनि एउटा दृष्टिकोणसहित हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने त्यो आशा क्षमतासहित आएर पनि तपाईँहरू चाहिँ किन निस्तेज किन शिथिल देख्नुभयो दे राज्ये राज्ये आ, अब तपाईँले भन्नुभयो चाहिँ अहिले मुलुक अत्यन्तै डरलाग्दो परिस्थितिबाट गुज्रिराखेको छ विषम परिस्थितिमा गुजरिराखेको छ भयावह स्थितिबाट देश गुज्रिराखेको छ जुन राज्य व्यवस्था राजनैतिक प्रणाली हामीले अङ्गीकार गऱ्यौँ नि जनताको अभिमत बिना राज्य व्यवस्था लाद्ने जुन प्रकारको काम भयो जनताको अभिमत बिना नेपालको परम्परागत शक्तिलाई समाप्त पार्ने नेपालको पहिचानलाई समाप्त पार्ने नेपालको स्वाभिमान ढाल्ने जुन काम भयो नि त्यो परिस्थितिले अहिले यो, यो मुलुक यो स्थितिमा पुर्याउँछ भन्ने कुरा हामीले सुरुदेखि नै भन्दै आइराखेका हाम अहिले सबैले भन्न थाल्यो अहिले मुलुक एउटा असफल राष्ट्रको स्थितिमा पुग्ने मुलुकै विघटन हुनसक्ने स्थितिमा अहिले पुगेको यो कुरा हामीले धेरै वर्ष अगाडिदेखि भनिराखेका हौँ यदि यो राज्य व्यवस्थालाई जबरजस्ती लाद्ने हो भने जनताको अभिमतलाई लत्याएर बाह्य शक्तिको दबाव र प्रभावमा मुलुकमा राजनीतिक चलखेल गर्ने हो भने यस्तो स्थिति आउँछ भनेर हामीले सुरुदेखि भन्यौँ अहिले धेरैले था भन्न थालेको छ जसले नेपालमा गणतन्त्र ल्याउनुको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे उनीहरूबाटै नै अहिले भन्न थालेको छ कि यो अहिले गणतन्त्र ल्याएर मुलुकको निमित्त अहिसाबको स्थिति भयो गणतन्त्रबाट सबैभन्दा बढी निराशा कोही छन् भने अहिले हिजो गणतन्त्रकै निमित्त ओकाल गर्ने मान्छेहरू बढी निराशा छ अब जहाँसम्म राप्रपाको तपाईँले कुरा गर्नुभयो राप्रपा निश्चित रूपमा मुलुकको राष्ट्रिय राजनीतिमा फरक मान्यता बोक्ने पार्टी अलग पहिचान भएको पार्टी त्यो अलग पहिचान भएको पार्टी अहिले मुलुकको राष्ट्रिय राजनीतिमा एउटा रा हस्तक्षेपकारी शक्तिको रूपमा तपाईँले भने जस्तै उदाउनु पर्ने हो जुन स्थिति राप्रपाको अहिले हुनुपर्ने हो तपाईँले भने जस्तै हुन सक नसकेको स्थिति यो स्वाभाविक नै चाहेकै देखिएन राम्रो देखिएन गतिविधि नै छैन न नचाहेको भन्ने त त्यसमा पक्कै हुँदै नै होइन मैले तपाईँले भन्नु खोजेको गतिविधि नि तपाईँहरूको प्रदर्शन हामीले कहाँबाट नाप्ने हो भने एक्टिभिटी हुनुपऱ्यो होइन एक्टिभिटी कहीँ पनि छैन एक्टिभिटी तपाईँले भनेदेखि चाहिँ जुन मात्रामा हुनुपर्ने हो जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा नभएको त पक्क्यो यदि राप्रपाप एउटा फरक मान्यता बोकेको पार्टीको गतिविधि उसको कार्यक्रमहरूमा प्रभावकारिता ज्यादै नै राम्रो हुने हो भनेदेखि त अहिलेको स्थिति अर्कै हुन्थ्यो नि देश नाजुक अवस्थामा पुग्न सक्ने अवस्था चाहिँ थिएन मैले तपाईँले के भनेर जोड जोड्दैछु भने अहिले जुन मार्गचित्रबाट देशलाई हिँडाउँछु भन्ने राजनैतिक दलहरू तिनीहरू टोटल्ली फेलियर भइसकेको अवस्था छ तपाईँहरूले बोकेको जो एजेन्डा छ नि हिन्दुत्व र राजा भन्ने यो हिन्दू र राजाको नाममा देशमा अहिले हिंसा फैलाउने प्रयास भइरहेको छ म उदाहरण दिउँ अस्ति न नेपाली काङ्ग्रेस न तपाईँले जस्टिफाई गर्नु पर्यो तपाईँले आफ्नो सचेतना पार्टीको ध्यानाकर्षण गराउनु पऱ्यो अस्ति नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि भएको खुकुरी प्रहार जसले गरे उनले हिन्दुत्व र रा राजाको पक्षमा नारा लगाए एक रोहतहटमा एउटा पुजारीमाथि आक्रमण भएको छ त्यो कहाँ के कसरी भयो आखिर त्यो पनि हिन्दुत्व र राजासँगै जोडिन्छ अस्ति धरानमा के भयो राजा र रा हिन्दुत्वको नारा लगाउने हजारौँ मानिसहरू धरानमा गए धन्न ठुलो अनिष्ट हुनबाट त्यहाँ जोगियो त्यहाँ गएका हजारौँ हिन्दुत्वको नारा लगाउने मान्छेहरूले हिंसात्मक भाषण गरेका छन् उत्तेजक भाषण गरेका छन् अब हामी बाँकी राख्दैनौँ भनेर रा। धरानमा कर्फ्यू लगाउनु पर्ने स्थिति उत्पन्न भयो यही बेलामा तपाईँहरूको पनि अब यो महिनाभित्रै विरोध प्रदर्शन काठमाडौँमा भइरहेको छ तपाईँहरूकै एजेन्डा बोकेको राप्रपा नेपाल जसलाई कमल थापाले नेतृत्व गर्नुभएको छ उहाँले जनआन्दोलन घोषणा गर्नुभएको छ होइन मुलुक हिंसातर्फ जाने भयो द्वन्द्वमा जाने भयो राजा र हिन्दुत्वको एजेन्डालाई कसैले बहाना बनाए कसैले प्रयोग गरे होला नि तपाईँले त आत्मसात गर्नुभयो होला हृदयबाट तर यो मुद्दा बदनाम हुँदैछ कि यसो कारणले देशलाई भड्कालोमा हालिँदैछ दे सचेत मैले त्यहाँ गराउन खोजे हो होइन यो जुन अहिले परिस्थिति छ नि अहिलेको परिस्थिति अहिलेको राज्य व्यवस्थामा शान्ति हुँदै हुँदैन अहिलेको राज्य व्यवस्थाले स्थिरता दिन सक्दै सक्दैन दियो त दिएन नि तपाईँले भने झै जताततै हिंसा छ अब सरकार आफै अपराधी छ भने सरकार आफै अपराधीको संरक्षणमा लागेको छ भने सरकार आफै हिंसामा उत्रिन्छ भने त्यो देशमा अथवा शान्ति स्थिति सुदृढ भएको हेर्ने त्यहाँ स्थिरता भएको हेर्ने त्यहाँ सुशासन भएको तपाईँले देख्न पाउनुहुन्छ भनेको देख्नु भएन सरकारमा भएका गृहमन्त्री गृह सचिव आफै मानव तस्करमा लाग्ने देश हो यो यो केका निम्ति यो गृहमन्त्री हुने यहाँ केका निम्ति उप प्रधानमन्त्री हुने रहेछ भन्ने कुरो त देखियो नि केको निमित्त त्यत्रो दशक लामो तथाकथित एउटा सङ्घर्ष भयो तथाकथित के भन्छ त्यसलाई सशस्त्र द्वन्द्व भयो सशस्त्र युद्ध भयो देखियो नि केका निम्ति रहेछ ज जनतालाई सुख सुविधा दिनुको निम्ति हो रहेछ देशको सार्वभौम सत्ताको रक्षाको निमित्त हो रहेछ देशको राष्ट्रियता र राष्ट्रिय एकताको भावनाले मजबुत बनाउनलाई हो रहेछ मानव तस्करको निमित्त रहेछ त्यो क्विन्टलका क्विन्टल सुन सुनको तस्कर गर्नुको निमित्त रहेछ नेपाली जनतालाई नक्कली शरणार्थी बनाएर बेच्नुको निमित्त रहेछ योभन्दा लाज मर्दो स्थिति कोही हुन्छ सरकार आफै अपराधी छ भने तपाईँ त्यहाँ देशमा स्थिरता शान्ति सुव्यवस्थाको तपाईँ कसरी कल्पना इको हुन् हिन्दूको नाममा राजा र हिन्दुत्वको नाममा देशमा अहिले हिंसा फैलाउने प्रयास जो भइरहेको छ इ को हुन् यसमा तपाईँको पार्टीको हात के हो यो यो जान्न चाहेको यो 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 मुलुक अहिले अभिभावक विहीन भएको अवस्थामा यस्तै भाँडभेलको स्थिर रहन्छ एउटा अभिभावक त चाहिन्छ तपाईँ खेल खेलाउने अनि त्यहाँ रेफ्री नराख्ने भए त खेलमा झेल हुन्छ कि हुँदैन रेफ्री त चाहियो नि तपाईँ फुटबल खेलाउँदाखेरि रेफ्री भएन भने हातैले ल्याएर तपाईँ पोस्टमा गोल गर्दाखेरि पनि पाइएन सरकारतर्फ तपाईँले औँला तेर्स्याएर सरकारतर्फ तपाईँले बल फालिदिएर यो हिंसा फैलाउने जो शक्तिहरू छन् त्यसमा राप्रपाको कहीँ कतै भूमिका छ है भन्ने किसिमको सङ्केत गर्नुभयो होइन राप राप्रप्पा कुनै पनि हालतमा देशमा हिंसा फैलाएर आफ्नो अभिष्ट पुरा गर्न चाहँदैन रापरपा बोट आफू समाप्त हुन तयार छ देशको स्वाभिमान देशको पहिचानको रक्षा गर्नुपर्छ भनेर निरन्तर लागिराखेको पार्टी हो तपाईँले यसो भन्दाखेरि तपाईँको कुरामा दम देखिँदैन तपाईँमा पूर्वाग्रह देखिन्छ रापरवा कुनै पनि आज राजा र हिन्दुत्वको नाममा यो खुकुरी प्रहार गर्नेहरू को हुन्छ तपाईँले भन्नु परेन यो त जनतामा यति ठुलो अहिले आक्रोशको स्थिति सिर्जना भएको छ त्यो अहिले तपाईँले हेर्नुहोस् न फुक्री प्रहार गर्दा एउटा वक्तव्य वक्तव्यसम्म राजा र हिन्दुत्वको नाममा देशमा जो जाति जाति बिच द्वन्द गराउने प्रयास गरेको छ मा, मा, सम्प्रदाय सम्प्रदाय बिच द्वन्द गराउने प्रयास भइरहेको छ पार्टीको अफिसियल स्टेटमेन्ट खै हामी त निरन्तर बोलिराखेका छौँ देशको परिस्थितिको बारेमा निरन्तर बोलिरहेको छ अब हाम्रो आवाजलाई सञ्चार माध्यमहरूले जसरी स्थान दिनुपर्ने हो दिएको छैन किनकि अहिले हाम्रो सरकार हामी छैन हाम्रो राष्ट्रिय राजनीतिमा मैले भने नि हस्तक्षेपकारी भूमिका छैन हामी राष्ट्रवादी हौँ राष्ट्रवादीको कुरा कम सुनिँदो रहेछ कि देश जोगाउने कुरो कम सुनिँदो रहेछ अब भ्रष्टाचारीहरूको कुरो तस्करीहरूको कुरो कालाबजारीहरूको कुरो अपराधीहरूको कुराबाट आवाज बुलन्द भइसकेपछि हाम्रो आवाज त्यहाँ कमजोर भयो जस्तो त्यहाँ देखिएको मात्र हो अन्यथा होइन नत्र त यो तपाईँको त आयो नि आरोप आउँछ तपाईँहरूका मुद्दालाई कमजोर बनाउँछ तपाईँहरूले बोकेको एजेन्डालाई अरू कुनै आपराधिक समूहले बोकेको पनि त हुनसक्छ त्यो आपराधिक समूहले ती एजेन्डालाई प्रयोग गरेको पनि हुनसक्छ राजा र हिन्दुत्वको अपराध छन् तपाईँहरू किन सचेत नभए भने कि हामी सचेत हुनुपर्ने ठाउँमा सचेत पर्याप्त मात्रामा सचेत छौँ सचेत नभएको होइन अहिले यति धेरै ठुलो आक्रोशको कुरा छ म तपाईँले भन्दैछु कसैले सिंहदरबार जलाउनु पर्छ भनेर भन्दाखेरि हो त्यो सिंहदरबार जलाउनु पर्छ भन्ने मान्छेको समर्थनमा लाखौँ जनसमर्थन देखिन्छ त्यो कदापि राम्रो कुरा होइन सिंहदरबार जलाउने जुन एउटा सेन्ट्रल सेक्रेटरिएट हो केन्द्रीय सचिवालय जलाउनु पर्छ भनेर भन्दाखेरि सरकार चु बोल्न सक्दैन सरकार बोल्दैन सरकार बोल्नु पर्दैन तपाईँ रापरबा बोल्दैन भन्ने कुरा गरिराख्नुहुन्छ जनता के भनिराखेको छ त्यो सिंहदरबार जलाउनु पर्छ भन्ने मान्छेको समर्थनमा लाखौँ जनसमर्थनहरू जुटिराखेको छ यत्रो खुकुरी प्रहार गर्ने कसैले खुकुरी प्रहार गर्ने राम्रो कुरा होइन त्यो खुकुरी प्रहार गर्ने मान्छेलाई मान्छेले बहादुर भनेर एउटा सङ्केत के हो भने तपाईँहरू पनि तपाईँहरू पनि जानु त भयो भने धरानी राप्रपाका कार्यकर्ता का गएका हुन् नि त्यहाँ हिंसात्मक उत्तेजनात्मक भाषणहरू किन भए द्वन्द्व फैलाउनुको निम्ति बिउरोप्ने काम त तपाईँहरू पनि गर्दैन यो यो हिंसात्मक स्थितिको सिर्जना कसले गर्यो त्यो बिजारोपण कसले गर्यो त्यतातिर तपाईँ जानुहोस् न जनता नबोल्ने आफ्नो पहिचानलाई विदेशी शक्तिको इसारामा निमिटान्न पार्न जुन प्रयास भएको छ त्यो प्रयासको विरुद्ध जनता नबोल्ने जनता बोलेकोले तपाईँले हिंसा भने भन्थे यो यो देशको पहिचानलाई समाप्त पार्नुको निमित्त कसलाई सोधेर गरिदिए यो द्वन्द्व फैलाउने काम कसले गरिरहेको छ सरकार आफैले गरिराखेको छ सरकार अब सरकार मुलुकमा समस्या सिर्जना गरेर आफ्नो सत्ता लम्ब्याउन चाहन्छ कुनै पनि यो गणतन्त्रमा राजनीतिक दल सहभागी छन् यो कुनै पनि गणतन्त्र आइसकेपछिको सरकार समस्या समाधान गरेर सरकारमा टिक्ने खोजिराखेर समस्याको पहाड बनाउने त्यो पाहाडमाथि चढेर अग्लो देखाउने प्रयास निरन्तर भइराखेको त्यसको निरन्तरताको एउटा प्रयास हो अहिले पनि अहिले जातीय सरकार फैलाउनु भयो यसलाई अझै तपाईँ अलिक गहिरेमा जाउँ यो सरकारमा विभिन्न राजनीतिक दल छन् अब मुख्यत दुई प्रमुख दल अहिलेका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड हुनुहुन्छ अब प्रधानमन्त्री उहाँ नै भइसकेपछि उहाँले नै हिंसा द्वन्द फैलाउन खोज्नुभएको त देशमा अहिले त्यही त्यही त यो समस्या समस्याको बिचमा बसेर यो यो यो, यो सरकारसँग समाधानै छैन समाधानै समाधान गर्छु भनेर आएकै होइन कि तपाईँ देख्नुभयो भनेको यहाँ त गोलमाल गर्ने यो एकदम स्थितिलाई केन्द्रित भएर प्रश्न गरिरहेको छु तपाईँलाई त्यहाँ चिया त प्रचण्ड होस् त्यहाँ प्रचण्ड वरिपरि बस्ने मान्छे होस् चिया अन्य राजनीतिक दलको देख्नुभयो तपाईँ कुन चाहिँ राजनीतिक दलको मान्छे चोखो भयो लल्ला भन्नुहोस् त अहिले प त्योभन्दा पहिलाको कुरा लाउडा धमिजा काण्डतिर नजाउँ ओम् र त्यो गिरीबन्धु टी स्टेटतिर नजाउँ अहिलेको तत्काल तिनवटा जल्दा बल्दा इस्युहरूमा ललिता निवास काण्डमा को मान्छे देशका कत्रा कत्रा मान्छेहरू त्यहाँ मुछ्या छ हालाकि कतिलाई उन्मुक्ति दिने त्यो दुष्प्रयासहरू पनि भएका छन् नभए होइन यो सुन काण्डमा को कस्तो मुछ्याएको छ भन्नुहोस् त रापरपाका मान्छे मुछ्याएका छन् अरू स्वतन्त्र मान्छेहरू मुछ्याएका छन् त्यो नक्कली भुटानी सरानाज समस्या भन्नुहोस् त सबै राजनीतिक दलका उच्च तहका मान्छेहरू मुछेका छन् भने उनीहरू मुलुकमा समस्या समाधान गर्नको निमित्त आएको मुलुकमा व्यवधान सिर्जना गरेर त्यो समस्याबाट फाइदा लिने म तपाईँलाई एउटा उदाहरण के दिउँ भने यो कतिपय मान्छेहरूले नक्कली घाउ बनाएर त्यहाँ कपासवास के तासेर एकदम घाउ बनाएर त्यो ला, ला माग्ने लाएर ला त्यो घाउ देखाएर माग्ने जनआन्दोलन ताका थुप्रै देखेका थिए तपाईँले यदा यता देख्नुहुन्छ नक्कली घाउ बनाएर तपाईँ मेला पाताहरूमा जाँदाखेरि त्यो आफूले आफूलाई अपाङ्ग देखाएर त्यो नक्कली घाउ बनाएर देखाएर माग्ने अहिले सरकारको स्थिति पनि ठ्याक्कै त्यस्तै छ समस्या समाधान भयो भने त उनीहरूले देख्ने त्यो नाच्ने खेल्ने अनि त्यो समस्याबाट लाभ लिने यहाँ नेपाली नेपालीहरूलाई लडाउने खेल भइरहेको बेलामा जाति जातिलाई लडाउने खेल भइरहेको बेलामा सम्प्रदाय सम्प्रदायबिच दङ्गा फैलाउने जो खेल भइरहेको प्रष्ट सङ्केतहरू देखा परेको यो बेलामा तपाईँहरू चाहिँ किन सडकमा गइरहेके तपाईँहरूले सडक आन्दोलन तपाईँहरू गरेर तयारीमा हुनुहुन्छ तपाईँहरूको प्रदर्शन यो महिनाभित्रै छ अब राप्रपा नेपालमा तपाईँहरूको एकीकरणको कुरा पनि छ उसले त जनआन्दोलन घोषणा नै गरेको छ यो चाहिँ सडकभरि मट्टितेल पेट्रोल छर्किएको बेलामा तपाईँहरू सलाइको काँटी लिएर किन सडकमा जाँदै हुनुहुन्छ यो कसले कसले मटेतेल कसले छर्किया छ

भइरह जु के अरे अब उपस्थित भइरहेका छौँ राष्ट्रिय राजनीतिमा त्यसरी एउटा सभ्य ढङ्गबाट प्रस्तुत भइरहेका छौँ होइन यदि होइन भने जनतामा भने नि जनतामा यति धेरै ठुलो आक्रोश छ त्यो आक्रोशलाई राप्रपाले सलेको काँटे लिएर सर्कोनेतिर लाग्यो भने देशमा ठुलो अनिष्ट हुन सक्ने सम्भावना छ त्यस कारण मैले अहिले पनि भने राप्रप्पा आफू समाप्त हुन तयार छ त देशलाई जोगाउनुपर्छ भन्ने हो अरू राजनीतिक दल रापरमा फरकै यति हो अरू देश समाप्त भयो नि भोस् भोस् जनताले जति दुःख पाएर पाओस् आफू चाहिँ बाँच्नुपर्छ भनेर विभिन्न काण्डै काण्ड गरेर बसेन भनेको विभिन्न तस्करीका कुराहरू गरिदिएको बसेन भने अहिले सुशासन कहाँ पाउनु तपाईँ जताततै भ्रष्टाचार बिले व्याप्त छ चा कि छैन त्यो जो त्यो त्यो स्थितिबाट रापरपा मुक्त छ रापरपा धमिलो पानीमा माछा मार्न चाहँदैन देशको स्थितिलाई धमिलो होइन तपाईँ कहाँ कहाँ देख्नुभयो तपाईँले अस्ति सुन्नुहोस् तपाईँले प्रश्न गरेपछि मैले तथ्यता राख्नै उन, पऱ्यो अस्ति एमालेको सहयोगमा पुष्पकमल दाहाल प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएपछि अहिले पहिलोपटक भन्नुको अर्थ यो कार्यकालको पुष दश गतेको समयमा बालकोटमा भएको सहमति अनुसार एमालेको सहयोगमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि तपाईँहरू धमिलो पानीमा माछा मारेर सरकारमा गएको होइन तपाईँ सोधेपछि म जवाब नदिने मुलुकको पहिचानलाई मुलुकको अस्तित्वलाई जोगाउनुको निमित्त सरकारमा गएर के गर्न सकिन्छ कि भनेर सरकारमा गएको कमसेकम राष्ट्रिय एकता दिवस पुस सत्ताइस गते त्यसलाई सार्वजनिक विदा दिने राष्ट्रिय स्तरमा मनाउने त्यो एउटा निर्णय त गराए नि यद्यपि यो पनि सम्झिनुहोस् दिवसलाई पनि अघि जनयुद्ध जनयुद्ध भन्न नसकेर सशस्त्र भन्नुभयो दिवसलाई मान्यता दिएर दिने निर्णय पनि सरकारले त्यति यद्यपि सरकारमा जानु रापरवाको निमित्त हानिकारक हो म भन्छु म कुनै कुरा लुकाएर भन्दिनँ रापरपाले जे गरे सबै राम्रै गऱ्यो ठिकै गर्यो भनेर म भन्दिनँ राप्रपाले गल्ती पनि गरिरहेको काम गर्दा गल्ती हुन्छ यो कहाँ काम गर्दा गल्ती हुन्छ जनताले त्यसलाई माफी पनि दिन्छ तर पटक पटक गल्ती भयो भने जनताले माफ दिँदैन अब त्यो सानोतिनो गल्ती राप्रपाले एउटा त्यो नगरेको होइन गरेकै गरे हो त्यो सानोतिनो गल्तीलाई नै पक्रेर अरू अरू राजनीतिक दलले गरेको गल्तीको अगाडि राप्रपाले गरेको त त्यो गल्ती त त्यो गल्ती मैले प्रमाणित पानीमा माछा मार्ने काम राप्रपाले गर्छ फेरि मार्छ गर्छु मार्नु गर हुँदैन गर मार्नु हुँदैन स्थितिलाई धमिलो बनाएर त्यसको लाभ राप्रपाले लिने कदापि कोसिस गर्नु हुँदैन त्यो त्यही अरू राजनीतिक दलमा दल र रापरपामा मौलिक भिन्नतै यसैमा छ तपाईँहरूलाई कोसीमा नैतिक सङ्केत आइसक्यो कि हिक्मत कार्की मुख्यमन्त्री बनिसक्नुभयो नेता त अनि के अब एक महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्छ अब अब त्यो हिग्मत तपाईँहरूले विश्वासको मत दिनुपर्छ हिगमत कार्कीलाई हामीले त्यहाँ छताबाट ढाल्न पनि सक्दैनौँ हितमत कार्कीले सत्तामा जोगाएर राख्नु पनि सक्दैन अहिलेको त्यहाँको अङ्कगणित भनेको एमाले र रापरपा मिल्यो भने छयालिस हो त्यहाँ आवश्यक पर्छ सडचालिस त्यस त्यस कारण त्यहाँ आवश्यक त्यो त्यो राप्रपाको त्यहाँ कुनै खासै भूमिका पनि छैन तपाईँले सङ्केत गर्नु हितमत कार्की अब त्यहाँ मुख्यमन्त्री भयो फेरि राप्रपा पनि सरकारमा जान्छ भन्ने तपाईँको सङ्केत होला तपाईँहरूको एमालेसँगको सम्बन्धका हिसाबमा भने मैले अरू सबै राजनीतिक दलहरूसँग त हाम्रो सम भाव छ सम दृष्टिकोण छ उनीहरू गणतन्त्रवादी हुन् उनीहरू धर्मनिरपेक्षतावादी हुन् र उनीहरू संहितावादी हुन् हामी होइन भन्ने चिज हो व्यवहारले के देखाइरहेको भन्ने चिज हो एमाले र अन्य राजनीतिक दलसँगको हाम्रो सम दुरी छ बराबर सम्बन्ध छ भन्ने चिज पत्याइँदैन तपाईँ तपाईँ तपाईँले अहिले उनासीको चुनावलाई पनि जोड्नुभयो होला तपाईँ चौहत्तर चौहत्तरको चुनावतिर म तपाईँले फर्काउन चाहन्छु चौहत्तरको चुनावमा हामीले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर उठ्यौँ एउटा परिस्थिति त्यस्तै परिस्थिति थियो अहिले उनासीमा केही सिटमा एमआलएसँग हामीले गठबन्धन गऱ्यौँ त्यो पनि फेरि रापरपाको निमित्त घातक भयो त्यसले नै फाइदा गरेर रापरपा एउटा फरक पहिचान बोकेको पार्टी अलग पहिचान बोकेको पार्टी आफ्नै दृष्टिकोण लिएर एउटा राष्ट्रवादी दृष्टिकोण लिएर हिँड्ने पार्टी हो हिँड्नुपर्ने पार्टी हो अब यता कदा राप्रपाको पहिचान यो पनि बनेको छ यो नयाँ पहिचान हो राप्रपाको नयाँ पहिचान के हो भने एमाले जे भने त्यही गर्छ त्यो त्यसमा मेरो कुनै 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 सहमति छैन का यहाँ हेर्नुहोस् न संसदमा एमाले संसद बहिष्कार गर्यो राप्रपा पछि पछि लागेर जान्छ कोशीमा हिगमत कार्कीलाई मुख्यमन्त्री बनाउने कुरा भयो समर्थन राप्रपाले पनि छाड्छ यति हेक्का राख्नु न अहिले संसदमा प्रतिपक्षको भूमिकामा एमाले राप्रपा रासोपा लगायतको छ अनि त्यसपछि त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा त्यो धर्म निर्वाह गर्नुपर्ने बेलामा त एमाले पनि त राप्रपाको पछि लागेको छ नि त्यो राप्रपाले समर्थन गरेको राप्रपाले राखेको प्रस्तावमा एमालेको पनि समर्थन छ नि त्यो त्यसो भन्दैमा राप्रपाको पछाडि पछाडि एमआर लाग्यो भनेर भन्ने कुरा होइन एउटा प्रतिपक्षको भूमिकामा संसदमा राप्रपा रासोपा र एमाले पनि भएको कारणले गर्दाखेरि उनीहरूको सँगको निकटता देखिनुलाई अस्वाभाविक यसले अझै स्पेसिफाई गर्छु एमाले र राप्रपाको सम्बन्ध भन्नुभन्दा पनि होइन फरक दृष्टिकोण राख्ने फरक विचार भएका नेताहरू थुप्रै हुन्छन् तपाईँलाई पनि आफ्नो पार्टीको रक्षा गर्नुपर्ने बाध्यता होला यसलाई एमाले र राप्रपाको सम्बन्धभन्दा पनि राजेन्द्र र ओलीको सम्बन्धका रूपमा व्याख्या गरे कसो होला उहाँहरूको अभिव्यक्तिको सम्बन्ध एउटै जिल्ला छापा झापाको भएको र अब बिहाबारीमा भोज भर्तीमा भेटघाट सेटघाट हुने व्यक्तिगत निकटता हुने त स्वाभाविकै हुने एउटा जिल्लाको नाताले तर जहाँसम्म रापरोपा र एमालेको निकटता विशेष सम्बन्ध छ भन्ने कुरो तपाईँले भन्न खोज्नुभयो नि त्यो बिल्कुलै होइन त्यो त्यो बिल्कुलै होइन अब समग्र राप्रपाको होइन राप्रपाभित्रका केही नेताहरूको विशेष सम्बन्ध हुन सक्छ विशेष को सम्बन्ध कोही त माओवादी नेताहरूसँग पनि राजनीतिक असर पर्यो कि मैले भन्न खोजेको राजनीतिक व्यक्तिगत असर पर्यो देशलाई असर पर्यो नि सर देशलाई असर पर्यो तपाईँहरूले उद्धव थापालाई विश्वासको मत दिएको भए आज कोसिस सरकार ढल्थ्यो र ढल्थेन नि तर हिजो तपाईँले फेरि तपाईँहरू अब त्यति त्यति विश्वासको सङ्कटको स्थिति आउन नदिनुको निमित्त काङ्ग्रेस र एमाले मिलेको भए नि हुन्छ नि हामी चाहिँ मिलेको कुरामा चाहिँ तपाईँले चाहिँ सङ्कटको कुरा गर्नुहुन्छ उनीहरू मिले भए त एउटा स्थिरता हुन्छ नि अहिले केन्द्रकै सरकारमा पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बना हुन्थ्यो भन्ने रापरूपाको चाहना थियो त्यो त्यो अभिव्यक्ति सार्वजनिक गुम्बा पनि व्यक्त गरेको हो किन बनाएन त भनेको यिनी यी दलहरू स्थिरता ल्याउनै चाहँदैनन् आप आप था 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 मा, मा अब हामी त सङ्घीयताको विरोधी नै हो वाक्तमा भन्ने कार्कीलाई विश्वासको मत दिनुपर्छ भन्ने धारणा राख्नुहुन्छ कि राख्नुहुन्न विश्वासको मत दिनुपर्छ राप्रपाले गर्ने भूमिका के हो अब राप्रपाले त्यो विश्वासको मत लिने दिने काममा संलग्न हुनु हुँदैन भन्ने मान्यता म राख्छु किनकि राप्रपा सङ्घीयता खारेज हुनुपर्छ भन्ने मलाई भोलि दिनुहोस् न बोल्न दिनुहोस् सङ्घीयता खारेज हुनुपर्छ भन्ने मान्यताको अहिले देशको आर्थिक स्थिति डामा डोल बनाउनुको निमित्त यो सङ्घीयता प्रमुख रूपमा जिम्मेवार छ यो सङ्घीयताको कारणले गर्दाखेरि महँगी व्यापक रूपमा बढेर गइराखेको छ भ्रष्टाचार व्याप्त स्थितिमा छ जनता मर्नु न बाँच्नुको स्थितिमा पुगेको छ यो त्यसकारण यो प्रदेशै खारेज हुनुपर्छ संहिता खारेज हुनुपर्छ भन्ने मान्यता बोकेको राजनीतिक दल हो अब जहाँसम्म तपाईँले अब यहाँ मैले भन्नुपर्ने कुरा सबै तपाईँले भन्यो भने मैले बोल्नै परेन नि हो म त्यही भन्दैछु रापरप्पाले संहिता खारिज गर्नुपर्छ भन्ने जुन मान्यता बोकेर हिँडिराखेको छ त्यसमा अडिग हुनुपर्छ दुईवटा बाटोमा एकैचोटि हिँड्न सकिँदैन मैले भने चाहिँ यता सरकारमा प्रदेशको सरकारमा सहभागी हुने मनसुवा पनि राख्ने अनि सङ्घीयता खाइज पनि गर्ने भन्ने कुरा त्यो हुँदैन दुईवटा बाटोमा बाट, पार्टी, पार्टी बैठकमा गर्नुहुन्न फरक कुरा हो त्यहाँ जे हुन्छ सबै कुरा तपाईँलाई कसरी थाहा हुन्छ भनेको नि तपाईँको एकदम फरक कुरा हो तपाईँ जे भनिरहनु भएको छ राप्रपाको सिद्धान्त आधार मान्यता जे हो त्यसमै टेकेर बोल्दै हुनुहुन्छ तर राप्रपाले जे राजनीतिक अभ्यास गरिएको छ त्यो ठ्याक्कै विपरीत छ तपाईँले सङ्गीता खारेजी हाम्रो त्यो मान्यतै होइन भन्नुभयो स्पष्ट बुझियो यो कुरा तपाईँहरूको पार्टीको स्ट्यान्ड त्यही नै हो तर व्यवहार त फरक छ नि भर्खरै मैले प्रति प्रश्न गरे जस्तै यी कुराहरू त तपाईँहरूको औपचारिक बैठकमा छलफल गरेर समीक्षा गरेर गलत के हो सही के हो भनेर टुङ्ग्याउने के चाहिँ तपाईँहरूको अध्यक्ष लिङ्गदिनका अगाडि बोल्न सक्ने तागत छैन कसैको यो राप्रपा प्रजातान्त्रिक पार्टी हो त्यहाँ प्रशस्त मात्रामा सकारात्मक नकारात्मक आदि त्यो कुराहरूको विषयमा छलफल हुन्छ तपाईँले भनेको कुरामा एउटा कुरामा म चाहिँ सहमत के छु भने यदि राप्रोपाले राष्ट्रिय राजनीतिमा हरेक काम प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सकेको भए राप्रपाको सङ्गठन देशव्यापी रूपमा अहिले बन्न सकेको भए अहिलेको स्थितिको जुन संसदको बनोट छ जुन स्ट्रेन्थ छ नि संसदको वा राष्ट्रिय राजनीतिमा जुन स्ट्रेन्थ हो अरे त्यो तु स्ट्रेन्थको अहिले मौलिक रूपमा परिवर्तन हुनुपर्ने हो भने हामी हामी वैचारिक रूपमा सैद्धान्तिक रूपमा मा फरक मान्यता बोकेको पार्टी अब अहिले जो त्यो यो गणतन्त्र धर्मनिरपेक्षता संहिता बोक्ने पार्टी टोटल्ली असफल भएको त हो नि यो कुरा त मान्नुहुन्छ नि उनीहरू आफैले भन्न थालेको छ उनीहरू असफल भएपछि एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भनेर स्थापना भएको राप्रपा अहिले पहिलो नम्बर पार्टीमा हुनुपर्ने होइन भनेको अहिले राष्ट्रिय राजनीतिमा सबैभन्दा प्रभावकारी भूमिका भएको सबैभन्दा शक्ति भएको पार्टी राप्रपा हुनुपर्ने यिनै केही कारणहरू छन् त्यो पनि अब हामीले खोज्दैछौँ एउटा वैचारिक रूपमा सैद्धान्तिक रूपमा फरक मान्यता भएको पार्टी एउटा वैकल्पिक शक्ति रा, मात्र लापरवाह मात्र हो त्यो शक्ति अरू शक्ति विफल भएपछि वैकल्पिक शक्ति चाहिँ किन पहिलो शक्तिमा आएन भन्ने कुरा तपाईँको त्यो चासो तपाईँको त्यो हो हामी पनि यसमा राम्रोसँग अब छानबिन गर्ने विश्लेषण गर्ने मनन गर्ने चिन्तन गर्ने स्थितिमा हामी पनि छौँ अहिले पहिलो पार्टी उनीहरू असफल भएपछि विकल्पमा भएको पार्टी पहिलो पार्टी हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन यस्तै के के कमी कमजोर पार्टीभित्र समस्याहरू देखिँदैछन् है औपचारिक बैठकहरूमा कुरा उठाउन नसक्ने पार्टीका पा, औपचारिक बैठकमा कुरा उठाउनै नसक्ने सबभन्दा त्यस्ता बैठकहरू बोलाउँदै नबोलाउने दुईटै समस्या छ अब पार्टीभित्रको उकुस मुकुसलाई भेन्टिलेसन त दिनु पऱ्यो नि भेन्टिलेसन त चाहियो त्यो उकुस मुकुस त उजागर गर्नु पऱ्यो अनि कहिले लोकेन्द्र बहादुर चन्दका घरमा गएर त्यो उकुस मुकुस चाहिँ आफ्ना कुन्ठाहरू पोख्ने कहिले होटेलका बैठकहरूमा पोख्ने कहिले कहाँ कहिले कहाँ पार्टीभित्रको जो यो असन्तुष्टि बढिरहेको छ जो त्यहाँ मान्छेहरू निसासिएर बसिरहेका छन् यसले विस्फोटको रूप लिन सक्ने र पार्टी फुट्न सक्ने खतरा पनि देखिन्छ पार्टी फुट्न सक्ने स्थिति वा त्यो खतरा त मैले बिल्कुल देखेकै छैन यो अहिले वास्तव एक प्रकारको भित्र छटपटी चाहिँ छ चाह। अहिले देश जुन परिस्थितिबाट गुज्रियो यो परिस्थिति निरन्तर कायम रहने हो भने देशको अस्तित्व समाप्त हुन सक्ने खतरा छ त्यसको निमित्त रापरपा सशक्त ढङ्गबाट जानुपर्छ भन्ने त्यो छटपट्टि रापरबाभित्र चाहिँ छ तपाईँले भने चाहिँ न त तपाईँले भने चाहिँ रापरपाको केन्द्रीय बैठकहरूमा रापरपाको औपचारिक बैठकहरूमा त्यो भोल्नै नसक्ने हुँदै नसक्ने त्यो कुरा उठ्दै नउठ्ने भन्ने कुरा होइन प्रशस्त मात्रामा उठेको चाहिँ तपाईँले थाहा नपाएको हो तपाईँले थाहा नपाए भन्दैमा त कुरा उठेकै छैन कुरा भएकै छैन भन्ने कुरा हुन्छ भने होइन हामीले परिणाम हेर्ने हो नि तपाईँहरूको अन्धकारभित्र कोठामा के कुरा हुन्छ भन्ने चिज बाहिर नल्याएसम्म थाहा हुँदैन तर त्यो बैठकले परिणाम के दियो भन्ने जबसम्म परिणाम दिँदैन नि त्यस्ता बैठकहरूको अर्थै छैन अब परिणाम त लोकेन्द्र चन्दको घरमा भएको बैठकले दिइरहेछ त तपाईँहरू ठुला राजनीतिक दलले साउदी गरिब पनि थाहा पाउनुहुन्छ ठुल्ठुलो न्युज बनाउनुहुन्छ आप... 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 होइन त्यो परिणामको निमित्त त हामी छौँ नि तपाईँले जुन -दे... जुन दिन परीक्षा दियो त्यही दिन परिणाम आउँछ राम्रो परिणाम ल्याउनुको निम्ति त हामी निरन्तर लागिरहेका छौँ देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौँ जनताको समर्थनमा हजारौँ कार्यकर्ता र खटेर त लागिराखेको छ परिणाम अहिले हामी नवीन परीक्षा दियो त्यही दिन नतिजा आउँदैन त्यसको निम्ति पर्खिनुपर्छ भने तपाईँले पस्केको भात त तुरन्तै खानु सक्नुहुन्न भन्यो भने होइन अब हामी निरन्तर प्रयासमा छौँ हेर्नुहोस् यो यो हाम्रो त सबैभन्दा ठुलो हाम्रो सर्वोपरि साध्य भनेको मुलुकलाई स्वाधीन बनाउने मुलुकलाई समृद्ध बनाउने मुलुकलाई सबल बनाउने हो त्यो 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 त सजिलो काम त छैन नि यत्रो यत्रो परिवर्तनका सम्भाग भन्ने राजनीतिक दलले स्थिति डावाडोल बनाइराखेको छ त्यसलाई सम्हाल्नको निमित्त टाइम लाग्छ त्यो सम्हाल्नुको निमित्त लागिरहेको रापरवा मात्र अब यसको निमित्त हामीले यो सत्ताइस गते विरोध सभा गर्दैछौँ व्यापक त्यो एउटा के तो तो को विरोध हो त्यो यो गौ सरकारको गौ गौ हम्सको विरुद्धमा यो भ्रष्टाचारको विरुद्धमा एउटा सुशासनको समर्थनमा मुलुकमा स्थिरता हुनुपर्छ भन्ने त्यो अभिलाषाहिले हामी भ्रष्टाचारको साँच्चै विरोधी हुनुहुन्छ सुशासनको पक्षमा हुनुहुन्छ भने त अहिलेको सरकारले भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा राम्रो काम गरेका छैन इतिहासमै नभएर गरेछ गरेछ ल ललित निवास ललित निवास पनि गरेछ त्यो क्विन्टलका क्विन्टल सुन तस्कर गरेर पनि यसो सुशासनको सु प्रत्याभूति नेपाली जनताले दिएको तस्कर गरेर कि तस्करीलाई अब के अरे सब समातेर सबै कसैलाई छोडिदिनँ भनेर प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ सधैँ पनि कसैलाई छोडि छोडिदिने भनिराख्ने हो रे भनेको त्यो त को एक दिन न त्यो समातेर ल्याएर न्यायिक कट घर उभ्याउनु पर्यो हरेक दिन कसैलाई छोडिदिनु भन्छ अब त्यो आउनु पर्ने जति सबैलाई त्यो अभियोग लागेको छ आलोचनाको पनि एउटा हद हुन्छ सु नेकपा एमालेका सचिव टोबहादुर राईमाझी कहाँ हुनुहुन्छ यो नेपाली काङ्ग्रेसका अभियोग लागेको सबैलाई गर्यो सबैलाई भङसारमा भएका भएभरका कर्मचारीले हामी यहाँ भङ्सारमा बस्दैन हामीलाई सर्व गरिदियो भने किन भन्नु पर्यो किन भन्नु पऱ्यो त्यो स्थिति कहाँबाट राम्रो राम्रो सङ्गीत हो यो राम्रो सङ्गीत भयो अहिले मुलुक के तपाईँ त मैले यो सरकारले यो यो सरकारले भ्रष्टाचार गरेको छैन सुशासनको निमित्त काम गरिरहेछ स्थिरताको निमित्त काम गरिरहेछ लोकतन्त्रको निमित्त मैले काम गरिरहेछ मैले भने मलाई पागल भन्दैन मान्छेले भन्दैन सरकारको वन मान्छेले भन्न वन सकिरहेको छैन मुलुकमा स्थिरता छ सुशासन छ भनेर भन्न सकिरहेको छैन प्रयास भइरहेको छैन दुष् दुष्प्रयास भएको छ यो गलत हो त्यसो भए एकैछिन है अहिले चाहिँ यो नक्कले भुटानी शरणार्थी सुनको मामिला ललिता निवास यी जे चिजहरूमा सरकारले जसरी काम गरिएको छ यो ठिक होइन बेठिक काम हो यो गलत हो यो गर्नुपर्ने थियो त्यो औपचारिकता निर्वाह गर्नुको निमित्त मात्र जनताको आँखामा छारो हाल्नुको निमित्त मात्र यसो कारवाही गरेको नाटक त्यो ढोङ गर्नु हुँदैन भन्ने मान्यता त्यो त्यो मान्यताले म बलिराखेको छु त्यहाँ संलग्न सबै चुनसुकै तहका भए पनि ल्याउनु पर्यो नि कसैलाई छोडिदिनँ भन्ने अनि छोड्या छोडिन्छ त खै त सबैले ल्याएको आज अनुसन्धान गर्यो आजै नतिजा आउँछ र

भनिराखेको छ तिनीहरू त्यो तिनीहरूलाई अनुसन्धान सोधपुछ गर्ने काम पनि भएन कसै कसैलाई कसै कसैलाई झारा तराउ नाम त तोक्ने धेरै लामो छ हाम्रो यो समय हामी एक घन्टा दुई घन्टाको भएको बेलामा हामी गरमलाई त नाम तोकेर सम्भव छैन भयो नि भनेको अब हामीले त पहिल्यैदेखि भनिराख्यो भने कृष्णजी होइन यो मुलुक भयावह स्थितिबाट गुज्रिन्छ यो यो गणतन्त्र मुलुकले धान्न सक्दैन हाम्रो राष्ट्रको पहिचान राष्ट्रको स्वाभिमान ढाल्ने काम भयो सुरुदेखि नै यसले मुलुकको रक्षा हुँदैन मुलुकको पहिचान समाप्त पार्ने मुलुकको स्वाभिमानले समाप्त पार्ने भनेको त अन्तत गत देश विघटनको स्थितिमा जाने हो त्यसको रोकथाम हुनुपर्छ भनेर भनेको यो देशमा राज संस्था कायम गरियो हिन्दुत्व ल्याइयो भने सब ठिकठाक हुन्छ होइन त त्यो ठिकठाक हुने वातावरण सिर्जना हुन्छ तपाईँ बेसार देश देशले चाहिँ अभिभावकभिन देशमा कति छाडा हुन्छ होला भन्नुहोस् त देशको अर्थव्यवस्था लाइनमा आउँछ विदेशी हस्तक्षेपो कायापलट हुन्छ शैक्षिक ना, स्वास्थ्य सब राम्रो हुन्छ त हिन्दू र राजा बाबा सुन्नुहोस् न कुकर्म गर्ने बेलामा अपराध गर्ने बेलामा पाप गर्ने बेलामा कसै कसैको डर भयो भने त्यसमा कमी आउँछ डरी छैन तपाईँले जति कुकर्म गर्दा तपाईँले जति भ्रष्टाचार गर्दा तपाईँले जति अपराध गर्दाखेरि तपाईँमा औँला ठड्याउने कोही व्यक्ति भएन कोही संस्था भएन भनेदेखि त त्यहाँ त अपराध गर्नेलाई त स्वर्ग हुन्छ अहिले अहिले तपाईँको तस्करी भ्रष्टाचारी कालाबजारी अपराधीहरूलाई त अहिले त स्वर्गीय वातावरण छ कति स्वतन्त्रता छ उनीहरूलाई कोही कारवाही नै हुन्न छ नि एउटा दण्ड दिने दण्ड र पुरस्कारको व्यवस्था जहाँ हुन्न त्यहाँ यस्तै स्थिति हुन्छ तपाईँले कहीँ कतैको कुनै संस्था संस्थाको कुनै व्यक्तिको डर छ मैले यो कुकरमा गऱ्यो भनेदेखि मैले त्यो उसको सजा भोग्नुपर्छ भन्ने तपाईँले त्यो मनमा त त्रास भयो भने तपाईँले त्यो कुकरमा गर्नको निमित्त सोच्नुपर्ने स्थिति हुन्छ त्यो कुकरमाबाट तपाईँ कसरी हट्नुपर्ने अवस्था हुन्छ हुन्छ तपाईँले आज महत्त्वपूर्ण विचार राखिदिनु भयो समय र यो विचारको निम्ति धेरै धेरै धन्यवाद तपाईँ लगायत सम्पूर्ण आदरणीय दर्शक दिदीबहिनी दाजुभाइहरूमा मेरो अभिवादन छ नमस्कार छ धन्यवाद छ दर्शकबिन प्राइम संवादमा हामीसँग राप्रपाका पूर्व महामन्त्री राजाराम श्रेष्ठ हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई दिनुहोस् नमस्ते